करेन्ट हट एन्ड स्पाइसी नुडल्स। त्यही अनुरूप चाहिँ अब हाम्रो रह्यो आम भक्तजनहरूले आफ्नो श्रद्धा भाग भक्ति अनुसार कसैले सुनचाली चढाउनुहुन्छ, कसैले नगद चढाउनुहुन्छ, नगद चढाएको अलि कसैले लत्ता कपडा चढाउनुहुन्छ। भगवान् पशुपतिनाथलाई प्रकृति र पुरुष, शिव र शक्ति पार्वतीको संयुक्त रूपमा उमामहेश्वरको रूपमा हामीले चाहिँ नि पाउँछौँ। अब त्यो भएको हुनाले भगवान्लाई चाहिँ नि आफ्नो भक्तजनले आफ्नो भावअनुसार कसैले चाहिँ जनाना धोती चढाउनुहुन्छ, कसैले मर्दाना धोती चढाउनुहुन्छ, अब कसैले सारी चोलो चढाउनुहुन्छ, कसैले यो कुर्ता सुरुवालहरू चढाउनुहुन्छ, कसैले सर्ट प्यान्टहरू चढाउनुहुन्छ, अथवा कोट को चाहिँ कपडाहरू चढाउनुहुन्छ। यी सबै लत्ता कपडाहरू हामीले जनाना धोती मर्दाना धोती महिलाले लगाउने पुरुषले लगाउने धोती सुर चोलो साडी उहाँहरूले जे जे चढाउनु भएको छ त्यो चिजलाई चाहिँ हाम्रो गणना कक्षमा चाहिँ आम्दानीको रूपमा दाखिला गरिन्छ। हाम्रो त्यसको आम्दानी रूपको दाखिला गर्ने एउटा भाउचर छ, तयारी भाउचर छ। हाम्रो यस्तो यो भाउचरमा चाहिँ पशुपति क्षेत्र विकास कोषको गणना कक्षमा यो चाहिँ नि हाम्रो 32 प्रकारको सामानहरू चाहिँ हाम्रो यहाँ चाहिँ नि यसमा सङ्कलन हुने भनेर हाम्रो यस्तो चाहिँ गरेका छौँ र यसमा कर्मचारीहरूले मुचुल्का गर्नुभएको हुन्छ। अब म आएँ त्यसमा, अब त्यसमा आएको चिजमा चाहिँ हाम्रो चाहिँ नि यो भूकम्प महाभूकम्प 2072 अगाडि पनि हाम्रो यो गणना कक्षको हामीले व्यवस्था गरेको थियौँ। यो भूकम्पको क्रममा चाहिँ पशुपति क्षेत्रका चाहिँ भगवान् पशुपतिनाथको मूल मन्दिर गुहेश्वरीनाथको मूल मन्दिर छोडेर मा चाहिँ कुनै किसिमको असर परेन। अन्य विभिन्न सतल पाटी पौवा मन्दिरहरूमा चाहिँ धेरै क्षति पुगेर हामीले धेरै चरणमा यो राष्ट्रिय पुनर्निर्माण कोष र पशुपति क्षेत्र विकास कोषको पहलमा धेरै हाम्रा मठ मन्दिरहरू पुनर्निर्माण भइसकेका छन्। पुनर्निर्माण भइसकेपछि हामीले जसरी हिजो चाहिँ यो भूकम्पभन्दा अगाडि हामीले सञ्चालन गरेको थियौँ हामीले त्यही आधारमा यहाँ चाहिँ हाम्रो मूल्याङ्कन विवरण त्यतिखेर जे भएको थियो तत्कालीन अवस्थामा हामीले त्यसलाई सङ्कलन गरेर यो भक्तजनको आधारले हामीले जुन आएको कपडाहरू हुन्छ त्यो कपडाहरू चाहिँ अहिले भगवान् श्री पशुपतिनाथमा समर्पण गरिएका सामग्रीहरूको बिक्री कक्ष पनि हामीले अस्ति यो आश्विन 23 गते कोजाग्रत पूर्णिमाको दिन हाम्रो आदरणीय सदस्य चाहिँ श्रीमान डाक्टर मिलन कुमार थापा ज्यूबाट हामीले यसलाई पुनः शुभारम्भ गराएका छौँ। यसमा चाहिँ हाम्रो मूल रूपमा के रहन्छन् भने जस्तै यो खद्दरको गम्छा मोटो गम्छाको चाहिँ हाम्रो 110 रुपियाँ रहेको छ होइन, त्यसै गरी खद्दरको चाहिँ अर्को गम्छाको 50 रुपियाँ रहेको छ, सर्ट पिसको मात्रै 100 रुपियाँ रहेको छ, अनि हामीलाई चाहिँ नि यो सिल्कको रामनामी अथवा शिवनामी भन्ने जुन पहेँलो त्यस्तो हाम्रो एक किसिमको पट्टा भनौँ हाम्रो त्यो चाहिँ नि 55 रुपियाँ रहेको छ, सर्ट पिस 100 रुपियाँ भयो, अनि कुर्ता कपडा जननाको 150, चोलो कपडा 50, भुवादारी रुमाल ठुलो 110, भुवादारी रुमाल सानो 45 गरेर हाम्रो यसमा चाहिँ 31 चाहिँ हाम्रो यहाँ प्रकारका सामानहरू रहेका छन्। यसलाई चाहिँ अब हामीले मूल्य सूची विवरण बनाउँछौँ र यो मूल्य सूची विवरण हामीले त्यो बिक्री कक्ष सँगसँगै राखिएको छ राखेछौँ। यो राखिसकेपछि चाहिँ अनि हामीले यसलाई व्यवस्थित किसिमले चाहिँ हामी भक्तजनहरूलाई यो हाम्रो जे मौजुदा हाम्रो भण्डारमा जे प्राप्त हुन्छ र त्यो जति हाम्रो चलन चल्तीको भाषामा स्टक रहन्जेलसम्म मौजात रहन्जेलसम्म हामी यो सामानहरू चाहिँ हामी भक्तजनलाई चाहिँ बिक्री गर्ने र पशुपति क्षेत्र विकास कोषको आयलाई प्रवर्धन गर्ने हामीले लक्ष्य राखेका छौँ। यो चाहिँ होइन हाम्रो यो त हाम्रो निरन्तर नै हुन्छ। अब अस्ति चाहिँ हाम्रो कोजाग्रत पूर्णिमाको दिनदेखि हामीले सुरुवात गऱ्यौँ। यसमा चाहिँ सँगसँगै अर्को हाम्रो के पनि छ भने पशुपति क्षेत्र विकास कोषले प्रकाशन गरेका शिव महापुराण हाम्रो पशुपति क्षेत्रको यो अमूर्त सम्पदा सम्बन्धी विषयमा चाहिँ नि पशुपति क्षेत्र विकास कोष र त्रिभुवन विश्वविद्यालय संस्कृति विभागको बाट आधिकारिक रूपमा चाहिँ हाम्रो अध्ययन अनुसन्धान गराएर चाहिँ नि जुन हाम्रो पशुपति क्षेत्र विकास कोषलाई एक किसिमको बौद्धिक प्रतिवेदन प्राप्त भएको छ त्यो प्रतिवेदनलाई नै हामीले पुस्तकाकार रूपमा दिएर भगवान् पशुपतिनाथको क्षेत्रको बारेमा
भगवान यो सांस्कृतिक महत्व अमूर्त सम्पदाको बारेमा मूर्त र अमूर्त सम्पदाको समेत हामीले चाहिँ नि त्यो विवरण सार्वजनिक गर्ने गरी हाम्रो चाहिँ नि पुस्तकहरू प्रकाशन भएका छन् र सँगसँगै मलाई लाग्छ निकट भविष्यमै हाम्रो लिङ्ग महापुराण पनि हाम्रो प्रकाशनमा आइराखेको छ हामी त्यसलाई लोकार्पण मात्रै गर्न बाँकी छ हामी त्यसलाई पनि सकेसम्म हाम्रो यो बिचमा चाहिँ आम भक्तजन बिचको माथि पुर्याउने हामीले सरी प्रयास राखेका छौँ र शिव महापुराण चाहिँ नेपाली अनुवादमा हाम्रो चाहिँ नि तिन भागमा प्रकाशन भएको छ धेरै भक्तजन तीर्थयात्री शुभेच्छुक इष्टमित्रहरूले शिव महापुराण चाहिँ नि कहाँ पाइन्छ नेपाली अनुवाद भएको भन्ने जिज्ञासा नै राख्नुहुन्छ उहाँहरूलाई समेत यो अध्ययन गर्नलाई सजिलो होस् भनेर कोषका प्रकाशनहरू र भगवान् पशुपतिनाथका मन्दिरमा भक्तजनहरूले समर्पण गर्नुभएका यी मूलत महिला र पुरुषले चाहिँ प्रयोगमा आउने र जुन चढाइएका सामग्रीहरू छन् त्यस्तो सामग्रीहरू चाहिँ हामीले सुलभ रूपमा भक्तजनहरूलाई बिक्री गर्ने पशुपति क्षेत्र विकास कोषले निर्णय गरेको छ र त्यही अनुरूपले हाम्रो बिक्री कक्ष संस्कृति महाशाखाबाट सञ्चालन भएको छ एउटा त हामी कहाँ जे सामान भक्तजनले चढाउनु भएर हाम्रो गणना कक्ष मार्फतबाट बिक्री कक्षमा प्राप्त हुन्छ त्यसको चाहिँ नि भरपाई गरेर दोहोरो किसिमको भरपाई गरेर हुन्छ र त्यसबाट आएको चाहिँ नि पैसा चाहिँ हाम्रो बैङ्क दाखिला गर्छौँ त्यो मैले अघि नै निवेदन गरेँ हाम्रो कोषले नीतिगत निर्णय गरेर त्यसमा चाहिँ नि खर्च गर्ने प्रावधान हुन्छ र अर्को हामीले यो बिक्री कक्षको एउटा सबै भक्तजन तीर्थयात्री र यो टेलिभिजन हेरिरहनु भएको महानुभावहरूलाई मैले के निवेदन चाहिँ गर्नुपर्छ भनेदेखि हामी कहाँ जे सामान यो स्टकमा छ अथवा मौजुदा छ भण्डारणमा छ त्यो सामान चाहिँ हामीले त्यो भएसम्म मात्र हामीले उपलब्ध गराउने हो जुन हाम्रो यो मूल्य सूची विवरणमा त्यहाँ हामीले मूल्य सूची अङ्कित गरेका हुन्छौँ त्यही अनुसार यो सामान चाहियो भनेर चाहिँ हामीले त्यो कसैलाई उपलब्ध गराउन चाहिँ यतिखेरसम्म सक्छौँ कि जतिखेरसम्म त्यो सामान त्यहाँ हाम्रो स्टक हुन्छ र त्यो स्टक भएको सामान पनि हामीले फर्स्ट कम फर्स्ट सर्भिसलाई जस्तै अब यहाँ हाम्रो यहाँ चाहिँ कोट पिसको चाहिँ नि हाम्रो 600 रुपियाँ भनेर भनेको छ अहिले चाहिँ मार्केटमा बजारमा गयौँ भने त हामी कुनै कपडा नि 600 रुपियाँमा कोट पिस त पाइँदैन तर अब यो भक्तजनले चढाएको र यसलाई न्यूनतम रूपमा अरू भक्तजनहरूलाई नि सहज होस् भन्ने किसिमले हाम्रो पशु क्षेत्र विकास कोषको निर्णयअनुसार चाहिँ हामीले सुलभ रेटमा हामीले यो उपलब्ध गराएको हो फेरि पशुपतिमा कोट पाइरहेछ 600 भनेर सबै लाइन राख्दाखेरि चाहिँ लाइन लाग्नु हुँदाखेरि त हामीले दिन नसक्ने अवस्था हुन्छ मात्रै मैले यसमा जोड्न खोजेको विषय चाहिँ के छ भने जति पनि चाहिँ यो आउनुभएको सामान हामीलाई यो भाउचर मार्फतबाट चाहिँ हाम्रो आम्दानी हुन्छ हाम्रो बिक्री कक्षमा चाहिँ हामीलाई आउँछ र हामीले यो मूल्य तालिका विवरण छ यो मूल्य तालिका विवरण चाहिँ हाम्रो बिक्री कक्ष सँगसँगै राखेका हुन्छौँ त्यो सामान चाहिँ त्यहाँ मौजुदा स्टक भएसम्म र फर्स्ट कम फर्स्ट सर्भिस पहिलो आगन्तुकलाई पहिलो हाम्रो चाहिँ नि सेवाको आधारमा हामी यो सामान बिक्री गर्न हाम्रो चाहिँ नि प्रयास रहनेछ यसमा सबैले सहयोग र सद्भाव राखिदिनु हुनेछ भन्ने म निवेदन गर्न चाहन्छु धन्यवाद